नमस्कार म युक्त वर्मा आजको कक्षामा तपाईँहरूलाई स्वागत छ आज हामी कक्षा सातको सामाजिक शिक्षा अन्तर्गत एकाइ चार नागरिक चेतना अन्तर्गत पाठ आठ सामाजिक नियमको बारेमा अध्ययन गर्न गइरहेको छौँ ल अब कक्षातिर लाग आज हामी सोसियल नम्स यानि सामाजिक नियमको बारेमा अध्ययन गर्न गइरहेको छौँ यस टपिक अन्तर्गत आज हामी प्रथम सामाजिक नियम को परिचय यानि सामाजिक नियम भन्नाले के बुझिन्छ भन्ने बारेमा अध्ययन गर्नेछौँ त्यसरी नै हामी सामाजिक नियमको आवश्यकताको बारेमा पनि यस शीर्षक अन्तर्गत छलफल गर्नेछौँ र अन्तिममा समाजमा प्रचलित विभिन्न सामाजिक नियमहरूको बारेमा अध्ययन गर्नेछौँ मैले यहाँ यो समाजको चित्र बनाएको छु जसमा तपाईँ देख्न सक्नुहुन्छ कि यहाँ धेरै मानिसहरूको बसोबास भएको यो ठाउँ रहेको छ र यही समाजको विभिन्न समुदायहरूले नै एउटा समाजको विकास गरेका हुन्छन् र यी समाजमा बस्नका लागि यी विभिन्न समुदायका मानिसहरूको ठुलो योगदान रहेको हुन्छ समाजलाई राम्रो बनाउनका लागि समाजलाई सुरक्षित बनाउनका लागि समाजमा मेलमिलापको भावना विकास गर्नका लागि यो समुदायका मानिसहरूको एकदमै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ र समाजमा शान्ति त्यसरी नै मेलमिलाप मद्दत एकअर्काको लागि आदर र विभिन्न समाजमा रहेका प्राकृतिक र रा राष्ट्रिय सम्पदाको प्रयोग र त्यसको राम्रोसँग संरक्षणको मद्दतले नै एउटा राम्रो समाजको विकास हुन्छ र कुनै पनि मानिस समुदायसँग टाढा एक्लै बस्न सक्दैन हरेक मानिसलाई समाज चाहिन्छ र समाजमा हुने विभिन्न क्रियाकलापको जरुरत पर्दछ तसर्थ यही समाजलाई व्यवस्थित रूपमा सञ्चालन गर्न समाजद्वारा तयार गरी व्यवहारमा आएका नियमहरूलाई नै सामाजिक नियम भनिन्छ जसरी यी समाजमा यी मानिसहरू देखिन्छन् यो समाजलाई शान्ति सुरक्षित मेलमिलाप संस्कारको वातावरण बनाउनका लागि यही समाजका मानिसहरूले ल्याएको र बनाएको नियमलाई राम्रोसँग पालना गरिने क्रमलाई नै सामाजिक नियम यानि सोसल नम्स भनिन्छ त्यसरी नै समाजलाई स्वीकार हुने परम्परागत नीति र नियमलाई सामाजिक मूल्य मान्यता पनि भनिन्छ यस्ता मूल्य मान्यतालाई सामाजिक नियमका रूपमा सबैले पालना गरेका हुन्छन् तपाईँले पनि आफ्नो समाजमा रहेको संस्कार धर्म मूल्य र मान्यता र विभिन्न सामाजिक नियमलाई अवश्य पनि पालना भएको होला र बिना सामाजिक नियम पालना गरे हामी समाजमा बस्न सक्दैनौँ किनकि समाज एउटा ग्रुप अफ पिपलले बनिएको हुन्छ र त्यस ग्रुपमा मिल्नको लागि हामीलाई पनि त्यहाँको तौर तरिका रुल्स रेगुलेसन्सहरू फलो गर्न अत्यन्त आवश्यक हुन्छ समाजमा यदि राम्रा चालचलनहरू चाल रहेका हुन्छन् भने नराम्रा चालचलनहरू पनि त्यत्तिकै हुन्छन् मैले अघि नै भने समाजमा राम्रा र नराम्रा व्यवहार र चालचलनहरू भइरहेका हुन्छन् तर यो हामीमा भर पर्छ कि हामीले कस्तो खालके चालचलनलाई अप्नाउने र कस्तो खालके चालचलनलाई समाजबाट हटाउन पहल गर्ने तसर्थ हेर्नुहोस् त मैले केही सूचीहरू यहाँ बनाएको छु र यसलाई मैले पढ्दै जानेछु र तपाईँले पनि यो राम्रो चालचलन हो या होइन यदि होइन भनेदेखि यसमा मैले यो बाकसभित्र क्रस गर्नेछु र यदि यो राम्रो चल चालचलन हो भनेदेखि यसलाई मैले राइट लगाउनेछु र रा, यसलाई हामी सँगसँगै पढौँ पनि र राम्रो र नराम्रो चालचलनलाई छुट्याउँ पनि हुन्छ ल प्रथमबाट सुरु गरौँ पहिलोमा लेखिएको छ धर्मका आधारमा समाजमा भेदभाव गर्ने ल भन्नुहोस् त के यो राम्रो चा चालचलन हो हो ठिक भन्नुभयो यो राम्रो चालचलन होइन तसर्थ हामीले यसलाई आफ्नो समाजबाट हटाउनुपर्छ त्यसरी नै अर्को रहेको छ जाड रक्सी चुरोटको सेवन गर्ने यदि समाजमा राम्रो व्यवहार र रा चालचलन ल्याउने हो भनेदेखि हामीले जाँड रक्सी चुरो जस्ता विकृतिहरूलाई आउन दिनु या अप्नाउन दिनु हुँदैन तसर्थ यो पनि राम्रो चालचलन होइन ल अब तेस्रो हेर्नुहोस् त परेको बेलामा मद्दत गर्ने यो राम्रो चालचलन हो कि होइन हो ठिक भन्नुभयो यो राम्रो चालचलन हो किनकि हामीले समाजमा परेको बेलामा एकअर्कालाई मद्दत गर्नाले नै समाजमा हाम्रो मानिसप्रति राम्रो सम्बन्ध बन्छ र त्यसले एउटा राम्रो समुदायको विकास हुन्छ तसर्थ परेको बेलामा मद्दत गर्ने एउटा राम्रो चालचलन र रा व्यवहारभित्र पर्दछ त्यसरी नै झगडा गरी अरूलाई कुट्ने र पिट्ने कि यो राम्रो चालचलन र रा व्यवहार हो त सही भन्नुभयो यो राम्रो र चालचलन व्यवहार होइन तसर्थ यसलाई पनि हामीले समाजमा निम्ति नदिनु हुँदैन अर्को रहेको छ फोहर जथाभावी फाल्ने कि यो राम्रो हो कि नराम्रो हो सही भन्नुभयो यो पनि राम्रो व्यवहारभित्र पर्दैन किनकि हामीले एकजनाले समाजमा बस्दा फोहोर जथाभावी फ्याल्यौँ भनेदेखि त्यसले समाजका धेरै जसो मानिसहरूलाई असर पर्न जान्दछ र त्यसले हाम्रो समाज पनि फोहोर देखिन्छ र धेरै जसो मानिसहरूलाई यो कुरा राम्रो लाग्दैन हामीले हाम्रो समाजलाई स्वच्छ सफा र शान्त वातावरण भएको ठाउँ बनाउन एकदमै जरुरी छ तसर्थ फोहोर जथाभावी फाल्ने पनि एउटा राम्रो चालचलन भित्र पर्दैन त्यसरी नै अर्को हेर्नुहोस् त छिमेकीलाई चाडपर्वमा शुभकामना दिने के तपाईँले पनि आफ्नो छिमेकीलाई उनीहरूको चाडमा या र तपाईँको छिमेकीले तपाईँहरूलाई तपाईँहरूको चाडमा शुभकामना दिने गरेका छन् हो तसर्थ यो एउटा राम्रो चालचलनभित्र पर्दछ अर्को हेर्नुहोस् त ठुलालाई हेप्ने गाली गर्ने र आदर नगर्ने कि यो राम्रो चालचलन हो सही भन्नुभयो यो पनि राम्रो चालचलन होइन किनकि हाम्रो संस्कारमा हामीले हाम्रो ठुलालाई सम्मान आदर र आफूभन्दा सानालाई हामीले माया गर्दछौँ तसर्थ हामीले हाम्रो समाजलाई राम्रो एउटा सामाजिक नियममा राख्नका लागि हामीले समाजमा रहेका हरेक ठुला मानिसलाई एकदमै आदर र सम्मान गर्न सक्नुपर्छ यदि त्यो हुँदैन भनेदेखि त्यो एउटा राम्रो व्यवहार र रा चालचलन होइन त्यसरी नै अरूको संस्कारमा सहभागी नहुने यो पनि राम्रो चालचलन होइन तसर्थ हाम्रो समाजमा हामीले गर्ने धेरैजसो क्रियाकलापहरूलाई हामीले राम्रो या नराम्रो भन्ने कुराहरूमा छुट्याउन सक्नुपर्छ र रा, राम्रो व्यवहार र रा चलचलनलाई मात्रै हामीले अनुसरण गर्नुपर्छ र नराम्रालाई हामीले समाजबाट हटाउन पहल गर्नुपर्छ ल अब हामीले थोरै जानकारी हाम्रो समाजमा प्रचलित सामाजिक नियमहरूको बारेमा जानकारी लियौँ जसरी हाम्रो घरमा पनि एउटा नियम बनेको हुन्छ जसमा हामी कति बेला खाने कति बेला सुत्ने घरमा के के क्रियाकलापहरू गर्ने नगर्ने भन्ने बारेमा हाम्रो आमा बाबाले हामीलाई एउटा किसिमको नियममा बाँधेर भएको छ त्यसरी नै हामी विद्यालय जान्छौँ र विद्यालयमा पनि हामीले विभिन्न किसिमका नियमहरू पालना गर्छौँ होइन र हो त्यो विद्यालयमा हुने नियमहरूलाई विद्यालयको नियम भनिन्छ र त्यस अन्तर्गत रहेर हामीले विभिन्न किसिमको राम्रा क्रियाकलापहरूलाई फलो गर्दछौँ र गर्दछौँ र नराम्रा क्रियाकलापलाई हामी अभोइड गर्दछौँ र त्यसले एउटा राम्रो विद्यालयको विकास हुन्छ र जसरी एउटा घर र विद्यालयमा हामीले विभिन्न किसिमका नियमहरू पालना गरेका हुन्छौँ त्यसरी नै समाजमा बस्दाखेरि पनि सामाजिक नियमहरूको पालना हामीले गर्न अत्यन्त आवश्यक छ र यो नियमले एउटा राम्रो समाजको विकास हुन्छ र समाजमा बस्ने मानिसहरूको पनि विकासले समाजमा शान्ति सुख र मानिस मानिसमा मेलमिलापको वातावरण बन्दछ केही प्रचलित सामाजिक नियमहरू रहेका छन् प्रथम सामाजिक नियम रहेको छ आफूभन्दा ठुलालाई आदर गर्ने र सानालाई माया हुन पनि हो यदि हामीले हाम्रो समाजमा रहेका ठुला मानिसलाई आदर गर्न सक्यौँ भनेदेखि र रा सानालाई राम्रो व्यवहार सिकायौँ माया गर्न सक्यौँ भनेदेखि हाम्रो समाजको राम्रो वातावरण बन्दछ र त्यसले हरेक मानिसको विकास हुन्छ दोस्रो रहेको छ परिवारमा ज्येष्ठ सदस्यले भनेको सबैले मान्ने अब ज्येष्ठ सदस्य भन्नाले हेड अफ द फ्यामिली पक्कै पनि तपाईँहरूको घरमा पनि हेड अफ द फ्यामिली हुनुहुन्छ मेरो घरमा मेरो हजुरबुवा हुनुहुन्छ र मेरो हजुरबुवाले भनेको मेरो आमा मेरो बाबा मेरो भाइ मेरो बहिनी सबैले नै मान्ने गर्दछन् किनकि की, ठुला मानिसले भनेको कुराहरूमा ज्ञान हुन्छ सिप हुन्छ र उहाँहरूको एक्सपिरियन्स पनि रहेको हुन्छ तसर्थ हाम्रो अर्को सामाजिक नियम अन्तर्गत परिवारमा रहेको ज्येष्ठ सदस्यले भनेको सबैले मान्नु पर्दछ अर्को रहेको छ चाडबाडमा परिवार सबै सदस्य जम्मा भई रमाइलो गर्ने हाम्रो विभिन्न चाडपर्वहरू हामी मनाउँछौँ र त्यसमध्ये दसैँ र तिहार हाम्रो सबैभन्दा ठुलो चाडमध्ये पर्दछ र विशेष विशेषतः दसैँको चाडमा हामी परिवारहरू सबैजना जम्मा हुने प्रचलन पनि रहेको छ र सबैजना जम्मा भई बडाको हातबाट टिका थापी सबैले आशीर्वाद लिई रमाइलो गरी खानपिन गरी मनाइने यो चाड पनि हाम्रो एक सामाजिक नियम अन्तर्गत नै परेको हामी देख्न सक्छौँ र यसमा रहेर पनि चाडबाडले मानिसलाई समाजमा नजिक ल्याउने काम पनि गर्दछ अर्को रहेको छ विभिन्न संस्कारहरूमा जस्तै विवाह व्रतबन्ध नुवारण पास्नी जस्ता संस्कारहरूमा समाजमा भएका सबैजनालाई जम्मा गरी या जम्मा भई शुभकामना आदान प्रदान गर्ने यो पनि हाम्रो एउटा सामाजिक नियम हो जसमा एक अर्काप्रति मेलमिलापको भावना यसले विकास गर्छ र एक अर्काको विभिन्न संस्कारमा संस्कारलाई आदर र सम्मान गर्न पनि यसले मद्दत पुर्याउँछ तसर्थ धेरैजसो बर्थडेहरूमा व्रतबन्धहरूमा र विभिन्न विभिन्न विवाहहरूमा मानिसहरू जम्मा भई एकअर्कालाई विसेसहरू गुड विसेसहरू या शुभकामना आदान प्रदान गर्ने पनि यो पनि सामाजिक नियम अन्तर्गत नै पर्दछ त्यसरी नै अर्को नियम रहेको छ कसैको मृत्यु भएमा दाह संस्कारमा आवश्यक सहयोग गर्ने हामी समाजमा बसिसकेपछि हामी विभिन्न संस्कारहरूमा सहभागी हुने गर्दछौँ र त्यस सँगसँगै विवाह व्रतबन्ध एउटा राम्रो संस्कार एउटा खुसीको संस्कार हो भनेदेखि मृत्यु पनि एउटा संस्कारभित्र पर्दछ जस अन्तर्गत दाह संस्कार एउटा धेरै नै महत्त्वपूर्ण संस्कारमा पर्दछ र त्यस्तो बेलामा हामीले आवश्यक सहयोग गर्नुपर्छ र गर्ने पनि एउटा सामाजिक नियम अन्तर्गत नै पर्दछ अर्को रहेको छ समाजमा रहेका सार्वजनिक स्थलको सरसफाइ र संरक्षण गर्ने र र त्यस्ता ठाउँहरूमा आफ्नो पालो पर्खाने बानी बसाल्ने हाम्रो समाजमा हामी विभिन्न सार्वजनिक स्थल अन्तर्गत कुवा धारा इनार कुलो बाटो धार्मिक स्थलहरू देख्न सक्छौँ र त्यस्तो स्थलहरूमा आफूले सरसफाइ गर्ने र रा त्यसको राम्रोसँग संरक्षण गरी त्यस्तो ठाउँहरूलाई प्रयोग गर्दाखेरि आफ्नो पालो पर्खने बानीलाई पनि हाम्रो सामाजिक नियम अन्तर्गत नै राखिन्छ र रा पर्दछ अर्को रहेको छ हाम्रो समाजमा सबै मानिस एकै नाचका छैनन् कोही धनी छन् कोही गरिब छन् कोही अपाङ्ग छन् कोही अशक्त छन् कोही हिँडुल गर्न सक्छन् कोही सक्दैनन् कोही बुढा छन् कोही बच्चा छन् तसर्थ हामीले हाम्रो समाजमा रहेका विभिन्न किसिमका मानिसहरूलाई र विशेषतः दुखी गरिब अपाङ्ग अशक्त र असहायलाई सहयोग गर्ने र आदर सम्मान गर्ने पनि हाम्रो एउटा सामाजिक नियम अन्तर्गत नै पर्दछ सबैलाई मित्रताको व्यवहार गर्ने हामीले कसैलाई पनि हामीले सधैँभरि मानिसहरूलाई मित्रताको व्यवहारले हेर्नुपर्छ र सबैसँग रा। राम्रो मेलमिलापको भावना राख्नुपर्छ यो पनि हाम्रो सामाजिक नियम अन्तर्गत नै पर्दछ र हामीले आफ्नो पाहुना गुरु गुरुआमा आमा बुबा देवतालाई सम्मान गर्ने र अरूलाई असजिलो पर्दा सहयोग गर्ने पनि एउटा राम्रो चालचलन अन्तर्गत पर्दछ र यो पनि हाम्रो एउटा सामाजिक नियम हो जसले हाम्रो समाजलाई विकास गर्न ठुलो मद्दत पनि पुर्याउँछ त्यसरी नै आफ्नो र अरूको संस्कार सम्मान गर्ने र आफ्नो संस्कारलाई मान्ने यो पनि हाम्रो समाजको एउटा नियम अन्तर्गत पर्दछ यदि हामीले हाम्रो संस्कारलाई राम्रोसँग पालना गऱ्यौँ भनेदेखि र अरूको संस्कारलाई पनि सम्मान र आदर गऱ्यौँ भनेदेखि हामीले हाम्रो एउटा समाजलाई एउटा नमुनाको रूपमा प्रस्तुत गर्न सक्छौँ र यसले हाम्रो समाजको विकासमा ठुलो मद्दत पुर्याउँछ त्यसरी नै हामी समाजमा बसिसकेपछि हामीले व्यक्तिगत हितलाई मात्र प्राथमिकता दिनु हुँदैन र सकेसम्म सामूहिक हितका लागि या ग्रुप अफ पिपुल यानि समाजका लागि केही गर्न सक्यौँ भनेदेखि त्यसले हाम्रो समाजमा राम्रो छाप पर्दछ र एउटा राम्रो समाज हुनमा मद्दत पनि पुर्याउँदछ हामीले हाम्रो आफ्नो मौलिक कला संस्कृति प्राकृतिक र राष्ट्रिय सम्पदा र विभिन्न सार्वजनिक सम्पत्तिको संरक्षण गर्नुपर्छ र बाहिरी संस्कृतिको नकारात्मक प्रभावबाट बच्नुपर्छ हामीले बाहिरी संस्कृतिलाई अपनाएर आफ्नो मौलिक कला संस्कृतिलाई हेप्नु हुँदैन र त्यस्तो गर्नाले हामीले हाम्रो देशको संस्कृतिलाई गुमाउँछौँ र आफ्नो देशको आइडेन्टिटीलाई पनि गुमाउँछौँ तसर्थ आफ्नो मौलिक कला संस्कृतिलाई राम्रोसँग पालना गर्नु र त्यसलाई संरक्षण गर्नु पनि एउटा सामाजिक नियम अन्तर्गत नै पर्दछ यी त थिए विभिन्न सामाजिक नियमहरू तर यसको आवश्यकता किन छ त यसो सोच्नुहोस् त वाइट इज इम्पोर्टेन्ट समाजको नियम हामीलाई जरुरी छ किन किनभनेदेखि यसले असल समाज बनाउँछ त्यसरी नै सामाजिक चल चाल चलन चाल सामाजिक असल सामाजिक चाल चलनले चाल व्यक्ति र समाज समाजलाई सही बाटो हिँड्न सहयोग पनि गर्दछ त्यसरी नै कुनै पनि समाजको ऐना भनेकै त्यहाँका मानिस र उनीहरूले गर्ने चालचलन र व्यवहार हुन्छ र रा। राम्रो चालचलनले हाम्रो समाजको विकास पनि हुन्छ र हाम्रो आफ्नो विकास पनि हुन्छ तसर्थ तसर्थ समाजलाई आदर्श अनुशासित र शान्ति क्षेत्र बनाउनमा सामाजिक नियमले ठुलो मद्दत पुर्याउँदछ र यसलाई पालना गर्नु हाम्रो ठुलो कर्तव्य पनि हो हस्त आजको कक्षाको हामी अन्तिमतिर आइसकेका छौँ जानुभन्दा अगाडि मैले तपाईँहरूको लागि केही प्रश्नहरू तयार पारेर ल्याएको छु आशा गर्दछु तपाईँहरू यसलाई गृह कार्यमा गर्नुहुनेछ प्रश्न नम्बर एक सामाजिक नियम भनेको के हो प्रश्न नम्बर दुई सामाजिक नियम किन आवश्यक छ र प्रश्न नम्बर तिन तपाईँको समाजमा प्रचलित पाँचवटा मुख्य नियम लेख्नुहोस् हस्त यिनै प्रश्न सँगसँगै आज हामी कक्षा यहीँ समाप्त गर्दछौँ तपाईँहरूलाई यस टपिक अन्तर्गत केही प्रश्न सल्लाह सुझाव वा जिज्ञासा रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ लर्निङ एट धन्यवाद